दर्शकवृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला दर्शकवृन्द आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दै छौं जहाँ आज पनि सयौं नेपालीहरू फ्रान्सेली सेनामा सेवा गर्दै आइरहेका छन् एउटा यस्तो देश जहाँ यहाँका मानिसले मरेका व्यक्तिसँग विवाह गर्ने कानूनी मान्यता रहेको छ एउटा यस्तो देश जहाँको कुनै पनि सुपरमार्केटमा बचेको खाना फ्याकेमा ठूलो जरिवानाको भागीदार हुनुपर्दछ एउटा यस्तो देश जहाँको स्कूल कलेजमा विद्यार्थीहरूलाई निशुल्क दिनका लागि कन्डम भेन्ड मेसिनहरू राखिएको छ हो आज हामी पश्चिम युरोपमा स्थित विकसित देश साथै फुटबल स्टार किलियन एम्बापेको देश फ्रान्सको बारेमा रोचक जानकारी प्रस्तुत गर्दैछौ जहाँ आज पनि रेलवे स्टेशनमा चुम्बन गर्नु गैर कानूनी मानिन्छ दर्शकवृन्द तपाईँ हामीलाई विश्वको कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला दर्शकवृन्द पश्चिमी युरोपमा स्थित एक विकसित देश फ्रान्सको आधिकारिक नाम फ्रान्स रिपब्लिक हो जुन 6,43,801 वर्ग किलोमिटरमा फैलिएको युरोपको तेस्रो र विश्वको 42औं सबैभन्दा ठूलो देशको रूपमा चिनिन्छ दर्शकवृन्द फ्रान्स ल्याटिन शब्द फ्रान्सियाबाट आएको हो जसको अर्थ हुन्छ फ्रान्कहरूको भूमि वा साम्राज्य त्यसो त यो देशको आकार हेक्सागन अर्थात् षडभुज जस्तो देखिने भएकाले पनि यो देशलाई हेक्सागन आकारको देश भनेर पनि चिनिने गरिन्छ दर्शकवृन्द नेपाल जस्तै युरोपको पुरानो राष्ट्रको रूपमा चिनिएको फ्रान्स जहाँ हाल 6,80,00,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन् भने फ्रेन्चको अलावा यो देशमा सुन्दर भविष्य साथै कामको सिलसिलामा आएका अन्य देशका 70,00,000 भन्दा बढी मानिसहरू रहेका छन् जहाँ अल्जेरिया मोरक्को ट्युनिसिया तुर्की साथै मध्य खाडी देशका मुस्लिम समुदायका मानिसहरू यहाँ धेरै मात्रामा बसोबास गर्ने गर्छन् दर्शकवृन्द फ्रान्समा आधिकारिक भाषाको रूपमा रहेको फ्रेन्च भाषा यहाँको 96% भन्दा बढी जनसङ्ख्याले बोल्दै आइरहेका छन् दर्शकवृन्द त्यसो त फ्रेन्च भाषा विश्वमा 28 देशहरूमा परेको हुने आधिकारिक भाषा हो फ्रेन्च भाषा विश्वको 5औं सबैभन्दा बढी संख्यामा बोलिने भाषामा पनि रहेको छ उत्तरमा बेल्जियम र लक्जमबर्ग उत्तर पूर्वमा जर्मनी पूर्वमा स्विजरल्यान्ड दक्षिण पूर्वमा इटाली र मोनाको उत्तर पश्चिममा युनाइटेड किङडम दक्षिणमा स्पेन साथै सानो देश एन्डोरासँग सिमाना जोडिएको फ्रान्स युरोपको 33औं र विश्वको 7औं सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार यहाँको प्रति व्यक्ति आमदानी मात्रै हाल $44,400 रहेको छ त्यसो त विकसित देश फ्रान्सले औषधि उत्पादन विमान सवारी साधन जस्ता प्रमुख वस्तुहरू जर्मनी बेल्जियम नेदरल्यान्ड्स इटली र अन्य एसियाली देशहरूमा निर्यात गर्दै आइरहेको छ तपाईँलाई जानकारी दिउँ कि फ्रान्स विश्वमा सबैभन्दा धेरै भ्रमण गरिने देश हो जहाँ वार्षिक 90 मिलियन अर्थात् 9 करोड मानिस फ्रान्सको राजधानी पेरिस सहर र बाँकी पर्यटकीय स्थल फ्रेन्च रिभिएरा प्रोभेन्स लोयर उपत्यका फ्रान्सेली आल्प्स कोर्सिका जस्ता पर्यटकीय क्षेत्रहरूमा घुम्नको लागि आउँछन् जहाँबाट यहाँको सरकारले जीडीपीको 8% आमदानी गर्दै आइरहेको छ भने फ्रान्सको सरकारले कुनै पनि क्षेत्रमा काम गर्ने मानिसको लागि न्यूनतम ज्याला 11.52 युरो प्रति घण्टा दिनुपर्ने तोकिदिएको छ साथै यो देशको आधा भन्दा बढी जमिन खेतीयोग्य भएकाले यहाँ गहुँ मकै र जौ जस्तो कृषि उत्पादन फ्रान्सले युरोपभरि बेचेर मनग्य आमदानी गर्दै आइरहेको पनि छ त्यसो त यो क्षेत्रले मात्रै श्रम शक्तिको 35% भन्दा बढी हिस्सा ओगटेको छ साथै विश्वको 10औं ठूलो बिजुली उत्पादन गर्ने देशमा पनि फ्रान्सलाई चिनिने गरिन्छ दर्शकवृन्द आविष्कारको मामलामा पनि यो देश निकै अगाडि रहेको छ तपाईँलाई जानकारी दिउँ कि प्यारासुट हट एयर बेलुन मोसन पिक्चर क्यामेरा फाउन्टेन पेन कारको आविष्कार फ्रान्समा नै भएको थियो यसबाहेक सेलफोन क्यामेरा पनि यसै देशमा आविष्कार भएको हो साथै यो देश 18औं शताब्दीका महान वैज्ञानिक माइक्रोबायोलोजिस्ट लुई पास्चर खगोलविद पियरे सिमोन लाभलेस रेडियम र पोलिनियम तत्त्वहरू पत्ता लगाउने क्युरी पियरे साथै म्यारी क्युरी पियरेको घर पनि हो दर्शकवृन्द धर्मनिरपेक्ष देश फ्रान्स जहाँ जनसङ्ख्याको 61% भन्दा बढी मानिसहरू रोमन क्याथोलिक धर्म मान्ने मानिस रहेका छन् भने यहाँ 7% इस्लाम यहुदी साथै यहाँ धर्मप्रति विश्वास नराख्ने मानिसको संख्या पनि 31% रहेको छ एकात्मक अर्ध राष्ट्रपति गणतन्त्रको रूपमा संगठित यो देश एक प्रतिनिधि लोकतन्त्र भएको देश हो हाल फ्रान्सको 25औं राष्ट्रपति साथै फुटबल प्रेमी इमानुएल म्याक्रोनले राज्य प्रमुखको भूमिका सम्हाल्दै आएका छन् दर्शकवृन्द नेपाल र फ्रान्स बीच सन् 1949 कूटनीतिक सम्बन्ध स्थापना भएको थियो जहाँ नेपालीहरू पहिलो विश्वयुद्धको समयमा फ्रान्सेली सेनाको रूपमा गएका थिए तपाईँलाई जानकारी दिउँ कि त्यति बेला 20,000 भन्दा बढी नेपालीहरू प्रथम विश्वयुद्धको समयमा फ्रान्सको भूमिमा बेलायती सेनाको पक्षबाट लड्दा मारिएका थिए दर्शकवृन्द फ्रान्स र नेपाल सरकारको कुनै पनि लिखित सम्झौता नभए पनि आजको समयमा 300 देखि 350 जना नेपालीहरू फ्रान्सेली सशस्त्र सेनाको रूपमा सेवा गरिरहेका छन् त्यसो त 3 वर्ष सेवा पुरा गरेपछि फ्रान्सेली नागरिकताको लागि आवेदन र राम्रो पारिश्रमिक पाउने हुँदा नेपालीहरू विश्व
विश्वभर फ्रान्सेली क्षेत्रहरूको रक्षा गर्न र अफगानिस्तान लगायतका केही आतंकवाद विरोधी लडाई मिसनहरूमा परिचालन भएका छन्। दर्शकवृन्द, फ्रान्सेली विश्व प्रसिद्ध नेता साथै एक सफल सैनिक कमान्डरको रूपमा रहेका नेपोलियन बोनापार्टलाई चिन्ने गरिन्छ। उनी सन् 1799 देखि 1799 भएको फ्रान्सेली क्रान्तिमा प्रमुख भूमिका खेलेका थिए। साथै यो देश 20 मिनटका लागि मात्र राजा बनेका लुइस XIX को नामले पनि चिनिन्छ, जो गिनिज बुक अफ रेकर्ड्स द्वारा सबैभन्दा छोटो समय शासन गर्ने फ्रान्सेली राजाको रूपमा चिनिन्छन्। दर्शकवृन्द, फ्रान्सको राजधानी पेरिस सहरमा स्थित आइफिल या इफेल टावर संसारमा सबैभन्दा चिनिने र भ्रमण गरिएको संरचनाहरू मध्ये एक रहेको छ, जुन सन् 1889 देखि 1930 सम्म विश्वको सबैभन्दा अग्लो संरचनाहरू मध्ये एक रहेको थियो। त्यो त आइफिल टावरलाई प्रेमको प्रतीकको रूपमा पनि चिनिन्छ। आइफिल टावर एक रोमान्टिक गन्तव्य साथै पेरिस सहरको रमणीय दृश्य हेर्नको लागि यहाँ हरेक वर्ष लगभग 60 लाख भन्दा बढीले यो टावर भ्रमण गर्ने गर्छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी दिउँ कि अमेरिकामा रहेको स्ट्याचु अफ लिबर्टी फ्रान्सका जनताले संयुक्त राज्य अमेरिकालाई दुई देश बीचको गठबन्धन स्मरण र स्वतन्त्रताको अवसरमा उपहार दिएका थिए। दर्शकवृन्द, तपाईँलाई यो कुरा सुनेर अचम्म लाग्न सक्छ, फ्रान्सको करिब 96% भन्दा बढी उच्च विश्वविद्यालयहरू तथा शैक्षिक संस्थाहरूमा सुरक्षित यौन सम्पर्कलाई प्रवर्धन गर्न र किशोरीको गर्भावस्थाको जोखिम कम गर्न यहाँको सरकारले कन्डम भेन्डिङ मेसिनहरू जडान गरेको छ, जहाँबाट यहाँ अध्ययनरत विद्यार्थीहरूले निशुल्क रूपमा कन्डम लिन सक्छन्। दर्शकवृन्द, यो देशमा रहेर तपाईँले कुनै पनि डिस वा खानाको परिकार अर्डर गर्दा तपाईँलाई त्यो परिकारसँग निशुल्क रक्सी दिइने गरिन्छ। त्यसो त फ्रान्सेलीहरू प्रति व्यक्ति प्रति वर्ष 40 लिटर रक्सी पिउने गर्छन्। 2600 वर्ष भन्दा धेरै वाइनको इतिहास भएको फ्रान्स विश्वको सबैभन्दा ठूलो वाइन उत्पादक देश मध्ये एक रहेको छ। दर्शकवृन्द, युरोपेली संघको सबैभन्दा ठूलो देश फ्रान्समा फ्रान्सेली महिलाहरू संसारको कुनै पनि देशको तुलनामा लामो उमेरसम्म बाँच्छन्। एक अनुसन्धानको अनुसार एक फ्रान्सेली महिलाको औसत उमेर 85 वर्ष भन्दा बढी रहेको छ, जहाँ यहाँको सरकारले दिने निशुल्क स्वास्थ्य सेवा र राम्रो खानपानका कारण यहाँ 100 वर्ष माथिका 3 लाख भन्दा बढी मानिसहरू रहेका छन्। दर्शकवृन्द, फ्रान्सको कुरा गरिरहँदा यहाँको फुटबललाई कसरी भुल्न सकिन्छ? यो देश विश्व फुटबल महासंघ फिफाका अनुसार अर्जेन्टिना पछि 2रो स्थानमा रहेको छ। 2 पटक विश्व विजेता फ्रान्स हालैका फुटबल स्टार किलियन एम्बापे, जिदान, थियरी हेनरी, ओलिभर जेरार्ड, फरवार्ड एन्टोनी ग्रिजम्यानको देश हो। दर्शकवृन्द, फ्रान्स संसारमा यस्तो अनौठो देश होला जहाँको अचम्म लाग्दो कानून या नियम या जनताका लागि सरकारको लचिलोपन भनौ, त्यसो त फ्रान्समा मृत व्यक्तिसँग पनि विवाह गर्ने कानूनी व्यवस्था रहेको छ। तपाईँलाई आश्चर्य लाग्ला, यहाँको कानून अनुसार मृतक व्यक्तिसँग विवाह गर्ने मनासाय थियो भन्ने प्रमाण भएमा यहाँको सरकारी कर्मचारी र मृतकको परिवार सहित विवाह गर्न सकिन्छ। दर्शकवृन्द, फ्रान्सको नियम कानून संसारका अन्य देशको भन्दा अनौठो र रोचक रहेको छ। यहाँको सरकारले 4 वा 100 भन्दा बढी छोरा छोरीलाई राम्रो संस्कार सहित हुर्काउने अभिभावकलाई पुरस्कृत गर्ने पनि गर्छ। साथै 16 वर्ष मुनिका बाल बालिकाहरूमा यौन आकर्षण नबढाउनको लागि सौन्दर्य मेकअप साथै प्रतियोगितामा भाग लिन यहाँको सरकारले प्रतिबन्ध लगाएको छ। यदि यो प्रतियोगितामा बाल बालिकालाई प्रवेश गराउने जो कोहीलाई पनि 2 वर्षको जेल सजाय र 30,000 युरो जरिवाना हुने कानूनी व्यवस्था पनि रहेको छ। दर्शकवृन्द, फ्रान्स संसारभर फ्रेन्च किसका लागि प्रसिद्ध भए पनि यहाँको रेलवे प्लेटफर्ममा चुम्बन गर्नु गैर कानूनी मानिन्छ, जसलाई सन् 1910 फ्रान्समा यस सम्बन्धमा कानून बनेको थियो। 113 वर्ष अघि बनेको यो कानून जुन आजसम्म विद्यमान छ। त्यति बेला रेलवे स्टेशनमा यति लामो समयसम्म चुम्बन चल्यो कि यहाँ रेल नै रोकेर राख्नु पर्ने भएपछि यहाँको तत्कालीन सरकारले यो नियम बनाएको हो। दर्शकवृन्द, त्यसो त पश्चिमेली देश फ्रान्सको राजधानी पेरिस सहरमा 214 वर्षका लागि महिलाले जिन्स प्यान्ट लगाउनु गैर कानूनी मानिन्थ्यो। यो कानूनलाई सन् 2012 खारेज गरिएको थियो भने सन् 1964 भन्दा पहिले यहाँका महिलाले आफ्नो श्रीमानको अनुमति बिना बैंक खाता खोल्न अधिकार पाउने गरेका थिएनन्। यसको साथै यो देशमा हत्कडी लगाएका कैदीहरूको तस्विर पत्र पत्रिका र मिडियामा प्रकाशित गरी चरित्र हत्या गर्न गैर कानूनी मानिन्छ, किनकि यहाँको कानूनमा दोषी नभएसम्म उनीहरूलाई नेपालमा जस्तो हत्कडी पनि लगाइँदैन। दर्शकवृन्द, फ्रान्समा सन् 2016 देखि कुनै पनि होटेल तथा सुपर मार्केटमा बचेको खाद्य वस्तुलाई फ्याँक्न वा नष्ट गर्न प्रतिबन्ध लगाइएको थियो। साथै यो देश खानालाई नियन्त्रण गर्ने विश्वमा पहिलो देशको रूपमा रहेको छ। खाना फ्याँक्नुको सट्टा सुपर मार्केटहरूले परोपकारी र फुड ब्याङ्कहरूलाई बिक्री नभएको खाना दान गर्नुपर्छ। यदि यसो नगरेको पाइएमा यहाँ 1000 युरो जरिवानाको भागीदार पनि हुनुपर्दछ। दर्शकवृन्द, तपाईँलाई फ्रान्सको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीका लागि कृपया च्यानलसँग जोडिनुहोला।